Namaste. Welcome to Speak to Me. र Speak to Me को यो नयाँ एपिसोडमा हामी उपस्थित भएका छौँ। हरेक फ्राइडेज र सैटरडेजमा 4 PM अनवर्ड्सदेखि लाइभ यो मेरो पेजमा गइरहेको यो प्रोग्राममा सदाझै आज पनि एकजना स्पेशल पर्सनालिटीलाई हामीले गेस्टको रूपमा निम्त्याएका छौँ। एन्ड टु मोर इलाबोरेट अबाउट द स्पिक टु मी हरेक फ्राइडे सैटरडे 4 बजेदेखि प्रोग्राम लाइभ गइरहेको छ र यसको रेकर्डेड भर्सनलाई मेरो आफ्नो युट्युब च्यानल र glamournepal.com को युट्युब च्यानलमा हामी रेकर्डेड भर्सन अपलोड गर्ने गरेका छौँ। र glamournepal.com इज द अनलाइन पार्टनर फर दिस पर्टिकुलर ब्रोडकास्ट। र आजको गेस्टको बारेमा कुरा गर्नुपर्दा द यङ ह्यान्डसम म्यान इज शेयरिङ द स्क्रिन विथ मी एन्ड ही इज अ चाइल्ड एक्टर एज वेल एज चाइल्ड मोडल। र उहाँको करियर इन टर्म्स अफ फिल्म इन्डस्ट्रीको कुरा गर्नुपर्दा पिजरा ब्याक अगेनबाट द लिटल म्यान स्टार्टेड हिज जर्नी एज एन एक्टर र आधा दर्जन चलचित्रहरूमा हामीले उहाँलाई चाइल्ड आर्टिस्टको रूपमा देखिसकेका छौँ। र पिजरा ब्याक अगेन उहाँको डेब्यू मुभी र डेब्यू मुभीमै उहाँले 2टा अवार्ड प्राप्त गर्नुभयो इन टर्म्स अफ बेस्ट चाइल्ड आर्टिस्ट, द्याट इज लक्स कामना अवार्ड्स 2075 र डी सिने अवार्ड्स 2075 मा द बेस्ट चाइल्ड आर्टिस्टको रूपमा उहाँले पुरस्कार जित्न सफल हुनुभएको थियो। सँगसँगै उहाँले सानै उमेरमा टिभी पनि खेलिसक्नु भएको छ, म्युजिक भिडियो र सँगसँगै र्याम सोमा पनि उहाँको अनुभव रहेको छ। र हामी विलम्ब नगरिकन वी लाइक टु वेलकम द यङ ह्यान्डसम, दिस इज कुशाग्र राज भट्टराई। कुशाग्र, वेलकम टु शो। Namaskar, thank you for inviting me in this show, Speak to Me, and I'm really happy to be here with everyone. सबैहरु जो मलाई हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार। ओके, नमस्कार। जस्तो अंकलले भन्थ्यो म चाइल्ड एक्टर, मेरो जर्नी र सबै अंकलले हजुरहरुलाई भनिसकेको छ। ओके, कुशाग्र आजभोलि बिदामै हुनुहुन्छ, लगभग 3 महिना बिदा बिताइसक्नु भएको छ, रमाइरहनु भएको छ, अब बोर लाग्न थाल्यो, के छ? अब स्टार्टिङको 1-2 हप्ता रमाइलो लाग्यो, किनभने त्यो हाम्रो एक्जामको नि छुट्टी भएको थियो अनि त्यो त्यतिखेरसम्म चाहिँ ठिकै थियो। त्यो पछि चाहिँ एकदमै बोर लाग्न थाल्यो, किनभने घरमै भइन्छ त्यही कुरा, त्यही ठाउँ, न बाहिर जान पाइन्छ, न खेल्न पाइन्छ, न केही राम्ररी पढ्न पाइन्छ त्यतिखेर। ओके, अब बिस्तारै बोर महसुस हुन थाल्यो। अनलाइन क्लासेसहरु त चलिरहेको होला नि तपाईको? अनलाइन क्लास अहिले राम्ररी चलिरहेछ। अहिले राम्ररी पढाइ भइरहेछ। स्टार्टिङमा 1 क्लासदेखि आई मिन फर्स्ट क्लास ओन्ली 1 क्लास वाज देयर, अनि खेर सेकेन्ड क्लास सुरु भयो। त्यसपछि एकैचोटि 4वटा क्लास सुरु हुन थाल्यो अनि अहिले चलिरहेछ क्लास पढाइ हुँदैछ। स्कुलमा गएर फिजिकली अपियर भएर क्लास गरेको रमाइलो राम्रो कि यो बिकज अफ लकडाउन हैन अनलाइन भइराछ, यो अनलाइन नै राम्रो जस्तो लाग्छ? फिजिकल क्लास राम्रो, किनभने अहिले यहाँ सब्जेक्ट वाइज हुन्छ भनेको एक दिन एउटा सब्जेक्ट, अर्को एउटा रुटिन हुन्छ। त्यतिखेर हरेक दिन हरेक सब्जेक्ट हुन्थ्यो। अहिले त्यस्तो मजा नि आएको छैन के। हुन त उल्टो कुरा गर्दैछु, कुन चाहिँ सुन्दाखेरि नि कस्तो अचम्म लाग्छ। एउटा बच्चा छ जसलाई छुट्टीमा नि बोर लागिरहेछ। कोरोनाले यस्तो पार्दै क्या।
सो सधैँ फिजिकली स्कुल गइरहँदाखेरि बिदा कुर्नुहुन्थ्यो त? कहिले शनिबार हुन्छ, कहिले लामो बिदा पाइन्छ भनेर कुर्नुहुन्थ्यो? कहिलेकाहीँ कुर्थेँ तर कहिलेकाहीँ कुर्दिनँ थिएँ, किनभने कहिलेकाहीँ चाहिँ पढाइ पनि राम्रो एकदम स्ट्रङ चल्थ्यो, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि एकदम गाह्रो र अलिकति नथाहा पाएको एक लाइन पनि छुट्यो भने एकदम गाह्रो हुन्थ्यो कि, हजुर एकदमै गाह्रो हुन्थ्यो। त्यही भएर कहिलेकाहीँ चाहिँ कस्तो बोर जस्तो हुन्थ्यो। अनि छुट्टी त अब छुट्टी सबैले चाहिन्छ, तर यत्रो चाहिँ चाहिँदैन थियो, अहिले जत्रो चाहिँ चाहिँदैन थियो कसैलाई। ओके अहिले हाम्रो यो कोरोनाले गरेर यस्तो ठुलो लस भएको छ नि इन्डस्ट्रीलाई पनि, हाम्रो सबै कुरालाई। अब कति देश कति पछाडि गयो, कति धेरै ब्रान्डहरू अगाडि बढ्न सक्थ्यो, नयाँ ब्रान्ड खुल्न सक्थ्यो, नयाँ नयाँ बिल्डिङ बन्न सक्थ्यो, नयाँ कम्पनी बन्न सक्थ्यो। सो कुशाग्र तपाईँले नेपाली मुभीमा पिजरा ब्याक अगेनबाट होइन चाइल्ड आर्टिस्टको रूपमा काम गर्नुभयो। तपाईँलाई त्यो मुभीको अफर चाहिँ कसरी पाउनुभयो? मैले त्यो फिल्मको पछाडिको कुरा भन्छु। अब मैले फर्स्ट स्टार्ट गरेको भने सुरुदेखि भन्छु। मेरो बाबाको नाम कृष्ण भट्टराई हो। बाबा जर्नलिस्ट हुनुहुन्थ्यो, त्यही भएर बाबाको सर्कल एकदम ठुलो थियो। अनि त्यसैको कारणले गर्दा बाबाले मेरो फोटो सेसन पनि गर्छिन्थ्यो कहिलेकाहीँ, अनि कहिलेकाहीँ फोटो सेसन फेसबुकमा नि हाल्छिन्थ्यो। त्यही भएर पापाले कहिलेकाहीँ गर्दाखेरि मेरो एड एजेन्सी आसिफ शाह अङ्कलसँग भेट भयो। त्यहाँ मैले फर्स्ट मोडलिङ गरे त्यहाँ हो। मैले जग्गादम्बा सिमेन्टमा गरेको थिएँ, होइन कुनै सिमेन्टमा गरेको थिएँ मैले। त्यो पछि अझै एड खेल्दै गई अनि मैले अर्को एउटा फोटोसुट गरेको थिएँ। फोटोसुट चाहिँ मैले फर्स्ट सर्ट मुभी खेलेको थिएँ जसको नाम थियो ओ माई म्यान। त्यो पछि त्यहाँबाट अङ्कलहरूले त्यहाँबाट हेरेर थाहा पाइसक्या हो कि बाबालाई फोटोहरू हेरेर थाहा पाइसक्यो होइन। अनिखेर एकदिन अडिसनको लागि बोलाइसक्यो। अनिखेर अब सबै पर्फेक्ट भयो भन्छौँ। अनिखेर बाबा र म एक दिन गयौँ पाल्पामा सुटिङ भएको थियो। अनि 2-3 हप्ता जति लाग्यो। अनिखेर फिल्म पुरा रिलिज भयो होइन। अनिखेर स्कुलमा नि साथीहरू हुन्छ नि, साथीहरूले धेरैजना होइन 4-5 जनाले फिल्म हेरेको भनिरहेको थियो। अब खुसी भइरहेको थियो कि होइन, ओहो म यस्तो भनेर। अनि खेर त्यो पछि मैले मेरो सेकेन्ड फिल्म खेली कोहलपुर एक्सप्रेस होइन, मैले लम्बु खेलेँ। त्यहाँ हामी पर्वत गएको थियौँ। त्यहाँ पनि एकदमै धेरै एडभेन्चरहरू भयो। कहाँ त यस्तो हातहरू नि काटेको थियो होइन। धेरै त्यो कस्तो खाले पहाडहरूमा हुन्थ्यो होइन सुटिङहरू। अनि त्यहाँ पनि एकदमै सबै कुरा गरेर राम्ररी गरेर हामी त्यहाँबाट नि फर्क्यौँ। त्यो पछि थर्ड हो कोहलपुर एक्सप्रेस। मेरो कोहलपुर एक्सप्रेस चाहिँ मलाई फुल्ली के भन्छ हाइलाइट गरेको थियो क्या। त्यो मुभीमा म लाइक मेन क्यारेक्टर जस्तो थियो मेरो। अनिखेर त्यो फिल्म रिलिज भइसकेपछि अब धेरैजना साथीहरू पनि धेरैजनाले ओ आई वाज योर कोहलपुर एक्सप्रेस फिल्म, इट इज सो नाइस, इट इज सो गुड, योर एक्टिङ इज सो गुड सबै साथीहरूले भनिरहेको थियो। अनिखेर त्यो पछि मैले लास्ट फिल्म मेरो हजुर थियो। त्यसमा त्यो पनि मैले हेरिसकेपछि अब मैले लास्ट फिल्म भनेको अब मनभित्रबाट त लागिरहेको थिएन होइन, थाहा थिएन। तर अब चाहिँ पढाइतिर लाग्नुपर्छ जस्तो लाग्थ्यो कि, किनभने कहिलेकाहीँ छुट्टी हुन्छ, कहिलेकाहीँ छुट्टीभन्दा धेरै टाइम लाग्छ, अनि कहिलेकाहीँ छुट्टी नभएको बेलामा हुन्छ।
अनि 4-5 वटा फिल्महरू त बाबाले क्यान्सलै गर्थ्यो कि, किनभने म को क्लासको एक्जाम दिइसकेपछि फिल्मको अफर आएको होला होइन। अनि त्यतिखेर त अब पढाइ झन् हार्डर हुँदै गयो। अनिखेर पढाइमा कन्सन्ट्रेट गर्नुपर्छ भनेर बाबाले अब क्यान्सल गर्छु, तर अब भविष्यमा खेल्छु होला, किनकि म लकडाउन विषय। ओके, कुशाग्रको यो जर्नी कुशाग्रले सुनाउनु भयो। सो इन्ट्रेस्टिङ जर्नी छ मुभीमा कसरी उहाँ आउनुभयो भनेर। र कुशाग्रको यो जर्नी सँगसँगै सो उहाँको फ्यान फलोइङ पनि पक्कै बढेको होला। एउटा सानो क्लिपिङ हामी हेर्न चाहन्छौँ कुशाग्रको यो सानो फ्यान फलोइङको भिडियो, एन्ड देन त्यसपछि कुशाग्रसँग फेरि कुराकानी अगाडि बढाउनेछौँ। सो गेटिङ अन टु दिस पार्ट वेयर कुशाग्र इज साइनिङ सम autographs, र त्यो पार्टलाई हामी यहाँ हेर्न चाहन्छौँ। अङ्कल यो यस्तो नि कुरा हुन्छ, त्यतिखेर म के लिन गएको थिएँ, म क्लास लिन गएको थिएँ, म मोटिभेसनल क्लास लिन गएको थिएँ। त्यतिखेर म यो सबै फिल्म खेलिसकेपछि हो मेरो। अनि त्यतिखेर म प्राउड फिल गर्दै थिएँ क्या, किनभने पछाडि नै गरेको थिएँ, तर यस्तो राम्ररी गर्न पाएको थिइनँ क्या, जस्तो त्यो पालि गर्न पाएको थिएँ नि, एकदमै राम्ररी गर्न पाएको थिएँ त्यतिखेर। अनिखेर एकदमै कुशाग्रले त्यो अटोग्राफ पढ्दाखेरि के लेख्नु भएको थियो? अटोग्राफ चाहिँ साइन, एउटा सानो साइन बनाएको थिएँ मैले। हजुर, क वाला साइन बनाएको थिएँ, अनि त्यही साइन अहिलेसम्म चलिरहेको छ। ओके, सो अब तपाईको साइन मात्रै साइन भएन, अब त अटोग्राफ भएको छ होइन। तपाईको फ्यानहरू पनि छन्, कोही आफ्नो भाइहरू होलान्, कोही बहिनीहरू होलान्, कोही दिदी दाइहरू पनि होला। सो अहिले कस्तो लाग्छ? खुसी महसुस हुन्छ कि एकदमै अहिले रमाइलो मात्र भइरहेछ कि प्राउड हुन्छ कि के महसुस हुन्छ? अब कहिलेकाहीँ सोच्दाखेरि प्राउड पनि फिल हुन्छ होइन। म यत्रो गरी मैले दुईटा अवार्ड जिती, अनिखेर यत्रो फिल्महरू खेलेँ, अनि कहिलेकाहीँ रमाइलो पनि लाग्छ कि म यस्तो छु यस्तो बाल कलाकार, 2टा अवार्ड, अनि कहिलेकाहीँ एकदम सबै ऱ्यान्डम हुन्छ क्या, सबै नै ऱ्यान्डम हुन्छ। ओके कुशाग्र, एउटा सेगमेन्टमा हामी जान्छौँ। सो म तपाईँलाई एउटा क्वेसन्सहरू राख्छु, त्यो क्वेसनहरू तपाईँले सकेसम्म एउटा वर्डमा एन्सर दिनु होला। तपाईँलाई नेपाली वर्ड सजिलो हुन्छ भने नेपालीमा दिनुहोस्, अङ्ग्रेजीमा सजिलो हुन्छ भने अङ्ग्रेजीमा दिनु होला है। सो कुनै पनि क्वेसनको 1 वर्ड एन्सर चाहिँ प्रयास गरौँ, दिनै पर्छ भन्ने बाध्यता छैन, तर प्रयास गरे धेरै राम्रो हुन्छ। सो तपाईँले स्कुललाई डिफाइन गर्नु पर्यो भने एउटा शब्दमा के भन्नुहुन्छ? स्कुल एउटा शब्द होइन, स्कुल इज द प्लेस वेयर वी गेट नलेज एन्ड knowledge about the studies and the work we should do for our elders. Okay, कुशाग्रलाई म एक्जाम्पल दिन्छु। मैले स्कुल भनेपछि तपाईँले एउटा वर्ड नलेज भन्यो भने पुगिहाल्यो, नेपालीमा ज्ञान भन्दा नि पुगिहाल्छ। एउटा शब्द सकेसम्म प्रयास गर्ने ल। त्यसै गरेर फ्रेन्ड्सलाई 1 वर्ड दिनु पर्यो भने के दिनुहुन्छ? साथी भनेको अब सपोर्टर्स, दुखी खुसी र सबै कुरामा साथ दिने मान्छे। ओके, भेरी गुड। सो तपाईको बाबालाई 1 वर्ड भन्नु पर्यो भने 1 वर्डमा तपाईको बाबालाई डिफाइन गर्नु पर्यो भने सपोर्टर,
अनि सपोर्टर हेल्पर अनि ओके ठीक छ अब सपोर्टर आफ्नो हेल्पर ओके मामुलाई आफ्नो मामुलाई one word मा डिफाइन गर्नु पर्यो भने मामुलाई हजुर लभ लभ ओके अब तपाईको आफ्नो एल्डर सिस्टर आफ्नो दिदीलाई डिफाइन गर्नु पर्यो भने एल्डर सिस्टर हजुर साथी एन्ड लभ ओके लाइकवाइज यदि होमवर्क भएन भने के हुन्छ one word मा इफ देयर इज नो होमवर्क होमवर्क भएन भने हाम्रो लेखाइ पढाइ सबै बिग्रिन्छ ओके यदि क्लास वर्क भएन भने पनि हाम्रो पढाइ लेखाइ पनि बिग्रिन्छ ओके यदि एक्जाम भएन भने हामीले पढेको बुझ्या छ कि छैन केही थाहा हुन्न ओके भेरी गुड लाइकवाइज यदि होलिडेज भएन भने बोर अनिखेर मेन्टली स्याड ओके भेरी गुड सो अब अर्को एउटा सेगमेन्ट छ जसमा हामी अप्सन्स भन्छौँ सो तपाईलाई म दुईटा अप्सन दिन्छु तपाईलाई कुन चाहिँ मन पर्छ तपाईलाई रमाइलो लाग्छ सो त्यसको आधारमा तपाईले एउटा अप्सन चुज गर्नु यसको चाहिँ वाइ आन्सर दिनुपर्छ सो इदर एन्ड अर छ त्यसमध्ये एउटा पिकअप गर्ने र वाइ आन्सर दिने द क्वेसन इज फ्रुट्स अर भेजिटेबल तपाईलाई तरकारी र फलफुल मध्ये के मन पर्छ किन मन पर्छ भेजिटेबल्स प्रोटिन एनर्जी दिन्छ ओके मैंगो or apple mango why sweet yeah sweet okay summer or winter summer why because we can हामीसँग एउटा अप्सन छ कि अब इन समर फ्यान या मैले भन्न खोजे हिटर पनि हुन सक्छ तर फ्यान र धेरै हेल्पफुल हुन्छ समर ओके समरमा खुकुलो लुगा लाउन पाइन्छ त्यही भएर पनि हो ओके तपाईलाई बर्गर र पिज्जा मध्ये के मन पर्छ किन मन पर्छ पिज्जा पिज्जा किन चीज ओके सो चीज धेरै टपिङमा मन पर्छ तपाईलाई ओके तपाई भेजिटेरियन कि नन भेजिटेरियन नन भेजिटेरियन नन भेजिटेरियन ओके तपाईलाई चिकन मोमो मन पर्छ या बफ मोमो चिकन मोमो ओके किन बफ अब बफ त्यति मन पर्दैन के किनभने सोचेरै अलिकति मन पर्दैन ओके नो प्रब्लम तपाईलाई मोमो र चाउमिन मध्ये कुन मोमो मोमो ओके तो मोमो खान सजिलो हुन्छ त्यो भएर हैन चाउमिन त्यति मिठ लाग्दैन के भनेको यो चाहिँ अब मिठै लाग्दैन ओके सो तपाईले म्युजिक भिडियो पनि खेल्नु भएको छ मुभी पनि खेल्नु भएको छ हैन म्युजिक भिडियो र मुभी मध्ये के मन पर्छ म्युजिक भिडियो किन टाइम धेरै खान र काठमाडौँ भ्याली भन्दा बियरली काठमाडौँ भ्याली भित्रै बस्नुपर्छ ओके तपाईलाई चाइल्ड मोडल भनेको मन पर्छ कि चाइल्ड एक्टर भनेको मन पर्छ चाइल्ड एक्टर किन होला अब एक्टर र मोडलमा के फरक छ भन्दाखेरि एक्टरले फिल्म पनि खेल्छ एड पनि खेल्न सक्छ मोडल भनेको म्युजिक भिडियो अनि त्यस्तै हो के ओके भेरी गुड तपाईलाई लङ होलिडेज मन पर्छ कि सर्ट होलिडेज मन पर्छ सर्ट किन कोरोना लकडाउन अमन ओके अब लङ होलिडेज बोरिङ हुन थाल्यो हैन त्यही भएर सो म्याथ्स र साइन्स कुन बढी मन पर्छ साइन्स साइन्स किन हुन त म्याथ्स पनि मन पर्छ तर साइन्समा
केमिस्ट्री ऊ केमिकलहरुसँग चल्न मलाई मजा आउँछ भनेको चल्दाखेरि मजा आउन सक्छ भन्न ओके एक्सपेरिमेन्टहरु गर्न बढी मन पर्छ तपाईलाई ओके त्यसै गरेर नेपाली र इंग्लिश कुन मन पर्छ नेपाली ओके त्यो नेपाली सब्जेक्ट मन पर्नुको कुनै विशेष कारण छ राष्ट्रिय भाषा ओके घरमै बसेर मुभी हेर्न मन पर्छ या सिनेमा हलमा गएर सिनेमा हल किन किनभने अब त्यही हेरिन्छ नि त नत्र यता अरु ठाउँमा ब्रेक पनि हुन्छ अनि खेरि त्यस्तो अलिकति मजा पनि आउँदैन त ती फोकस हुन्छ नि त यदि हामीले हलमा हेरे त भने ओके पपकर्न खाँदै हेर्न पाइन्छ त्यो भएर पनि हो हैन हैन ओके तपाईलाई चकलेट र आइसक्रिम मध्ये के मन पर्छ आइसक्रिम आइसक्रिम किन समर किनभने कुल गराउँछ र अर्को कुरा यतिकै पनि मन पर्छ ओके पिंजरा बैक अगेन या कोहलपुर एक्ट्रेस पिंजरा बैक अगेन किन फर्स्ट मुभी ओके र अवार्ड पाएको पनि हो तपाईले त्यसैबाट ओके त्यस्तै गरेर मारुनी या ए मेरो हजुर 3 मारुनी किन अलिकति चाँडो खेले ओके सो यो सेगमेन्ट हामी सकाउँछौं अझ सेगमेन्ट बाँकी नै छ हामी फेरि तपाईको जर्नीकै कुरा गर्छौं सो पिंजरा बैक अगेन बाट तपाईले दुईटा अवार्ड पाउनु भयो पहिलो मुभीबाटै दी सिने अवार्ड र लक्स कामना अवार्ड्स मा बेस्ट चाइल्ड आर्टिस्ट जब अनाउन्स भयो नि द अवार्ड गोज टु कुशाग्र राज भट्टराई एज बेस्ट चाइल्ड आर्टिस्ट भनेर त्यो कानलाई विश्वास भएको थियो त्यतिखेर कि होइन होला मेरो कान बजेको थियो भनेर लाग्थ्यो त्यतिखेर मोमेन्ट यस्तो आथ्यो कि सबै कुरा चिसो भएको थियो अनि सबै कस्तो हुन्छ थुर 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 भइराथ्यो हैन तर त्यो जित्यो अनि जितिहाल्यो जितेन अनि जितिएन भन्ने सिचुएसन त थियो हैन मनभित्रबाट थियो तर कुन बच्चालाई र कुन मान्छेलाई चाहिँ आफू बेस्ट हुन मन पर्दैन र सो त्यो कारणले त्यो जितको खुसी छदैछ हैन सो त्यो जितिसकेपछि अब अझै बढी राम्रो एक्टिङ गर्छु अझै राम्रो एक्टिङ गर्नुपर्छ भन्ने फिलिङ आयो कि आएन तिमीलाई आउँछ बरु भन्दा पहिला चाहिँ त्यस्तो केही थिएन हैन अवार्डहरु पाइन्छ तर जब मैले जिसिने अवार्ड पछि नि हैन कामना अवार्ड पछि चाहिँ अलिकति थाहा भयो किनभने त्यतिखेर अलिकति म ठुलो नि भइसकेको थिएँ अनिखेर सेकेन्ड अवार्ड थियो तो अब 6 वटा जति मुभी खेलिसकेपछि अब भोलिको दिनमा तपाईलाई एम के राख्नु भएको छ मुभी इन्डस्ट्रीमै म भोलि अब चाइल्ड एक्टरबाट अब मेन एक्टर भएर आउँछु भन्ने लागेको छ कि बाबा मम्मी जस्तै मिडिया पर्सन बन्न मन लागेको छ कि या दिदी जस्तै डाक्टर बन्न मन लागेको छ तपाईलाई या अरु केही फिक्स केही छैन अब कहिले आर्मी बन्न मन लाग्छ कहिले डाक्टर बन्न मन लाग्छ कहिले केही बन्न मन लाग्छ कहिले माउन्टेन क्लाइम्बर बन्न मन लाग्छ त्यही केही फिक्स छैन ओके अनि अब यो मुभी आइन्जेलसम्म मुभी खेलिरहने हो तपाईले मुभी आउने दिनसम्म मुभी आउने दिनसम्म तपाई मुभी गरिरहनु हुन्छ अब पढाइ नसकिने दिनसम्म थाहा छैन किनभने छुट्टीमा भयो भने चाहिँ यस भन्न सक्छौं हैन हजुर तर छुट्टी सर्ट छ र फिल्म आयो भने चाहिँ मिल्दैन ओके सो अब त रोल पनि हेर्ने होला नि चाइल्ड आर्टिस्ट भएर पनि कति राम्रो रोल छ कति ठुलो रोल छ मेजर रोल हो कि मात्रै चाइल्ड आर्टिस्ट मात्र राखेको रोल हो कि त्यस्तो पनि अब हेर्ने बानी बस्यो कि या अब हेर्नुहुन्छ अब बानी बसाउँदै छु हजुर अनि त्यसरी अब छानेर फिल्म छानेर खेल्नुहुन्छ हैन ओके जब तपाईले अवार्ड जित्नु भयो पिंजरा बैक अगेन बाट धेरैवटा अब पत्रिकामा टेलिभिजनमा पनि इन्टरभ्यु दिने मौका पाउनु भयो होला कुन चाहिँ पहिलो थियो होला टेलिभिजनमा पहिलो दिनु भयो कि पत्रिकामा पहिलो दिनु मैले टेलिभिजन हैन पत्रिकामा कुन पत्रिका याद छ कुन चाहिँ पत्रिका याद छ तपाईलाई साप्ताहिक हो कि थाहा छैन डब्बु अंकलले लिसे जस्तो लाग्छ
ओके पत्रिका नाम थाहा छैन। ओके राजधानी दैनिक होला सम्भवतः दबुजीले यदि लिनु भएको हो भने। So, हामीसँग कुशाग्र राज भट्टराई हुनुहुन्थ्यो अहिले एकैछिनमा उहाँको हाम्रो कनेक्सन गएको छ बिकज अफ अलिकति टेक्निकल स्टाफ्सको कारणले गर्दा माइट बी कुशाग्र हामीलाई फेरि जोइन गर्नुहुन्छ होला र त्यो जोइन गरुन्जेलसम्म वी लाइक टु से कि कुशाग्र started his career as a child actor as well as child model. Child actor को रूपमा 2075 PS मा उहाँले पिन्जरा ब्याक अगेनबाट आफ्नो डेब्यू गर्नुभएको थियो र त्यही डेब्यू मुभीका लागि उहाँले दुईटा चलचित्र अवार्ड पाउनुभयो। वान वाज डी सिने अवार्ड र अर्को कामना लक्स अवार्ड। सो ब्याक अगेन वी हेभ कुशाग्र र कुशाग्रसँग हामी कुराकानी गरिरहेका थियौँ र कुशाग्र एकैछिन अलिकति हराउनु भयो बट स्टिल हि इज विथ अस र कुशाग्रसँग कुराकानीलाई हामी कन्टिन्यू गर्न चाहन्छौँ र कुशाग्रलाई अब स्कुलमा चाइल्ड एक्टर कुशाग्र भनेर साथीहरूले कतिको चाहिँ जिस्काउँछन्? अब त्यति धेरै जिस्काउँदैनन् किनभने धेरैजनाले चिन्दैनन् किनभने अब धेरैजनाले त्यति धेरैजनाले चिन्दैनन् किनभने धेरैजनाले नामै सुने हुन्छन् तर धेरैजनाले चिनेका छन् र कुशाग्र यु हेभ प्लेड दिस मुभी वाउ भन्छन् तर जिस्काउन चाहिँ जिस्काउँदैन अहिलेसम्म त्यस्तो कहिले जिस्काएको छैन। आफै अहिले पनि एडभर्टाइज गर्नुहुन्छ कि गर्नुहुन्न त मैले यो फिल्म खेलेको छु तपाईले हेर्नु भयो कि भएन भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? भन्छु अनि तपाईको साथीहरूले तपाईको एक्टिङ राम्रो छ भन्छ कि राम्रो छैन भन्छ कि अझै राम्रो गर्नुपर्छ भनेर सजेस्ट गर्नुहुन्छ? राम्रो छ भन्छ साथीहरू। सो तपाईको बेस्ट फ्रेन्ड को हो त स्कुलमा? हेमन्त भट्ट। ओके किन उहाँ बेस्ट हो तपाईको? अब किनभने 4 क्लासमा उ आउँदाखेरि भट्ट थियो भट्टराई अनि त्यही भएर के अब सिमिलर वर्ड थियो त्यही भएर साथी भन्नु होला मलाई। सो तपाईलाई अब म्युजिक भिडियोमा एक्टिङ गर्दा र फिल्ममा एक्टिङ गर्दाखेरि कुन चाहिँ बढी सजिलो महसुस हुन्छ त? फिल्म एक्टिङ हैन म्युजिक भिडियो एक्टिङ पनि तर फिल्म एक्टिङ मलाई अलिकति सजिलो लाग्छ। किन सजिलो लाग्छ? अब किनभने एक्टिङ त आउँछ नै हैन तर त्यो म्युजिक भिडियोहरुमा अलिकति गाह्रो लाग्छ के गीतमा गर्नुपर्छ त्यो किनभने त्यो स्टेप्स वाइज अनिखेर गर्नुपर्छ नि त टिममा आफ्नै। अब कुशाग्रको के पिक्चर्सहरु हामी हेर्छौं कुशाग्रले यो पिक्चर कहिलेको कसरी खिचिएको यसो भन्दिनु होला हामीलाई ल। सो दिज आर द पिक्चर्स डिस्प्लेमा छ। सो यो पिक्चरको बारे भन्दिनु यो कुन पिक्चर कहिलेको पिक्चर हो? यो कुनै इभेन्टको पिक्चर तपाई नाचिरहनु भएको छ? यो डान्स फीवर भन्ने एउटा स्कुल छ जहाँ डान्स र धेरै कुरा सिकाइन्छ त्यो त्यहाँ मैले पार्ट ल्याएको थिएँ र त्यहाँ डान्सको सम्बन्धी यो डान्स इभेन्ट पनि हुन्छ लास्टमा सकिने दिनमा अनि के ठाउँको पिक्चर हो। सो यो अर्को पिक्चर यो मुभी पछि सुटिङ पछिको पिक्चर होला। यो कुन मुभीको पिक्चर थियो? यो पिजरा ब्याक अगेनको क्लाइमेक्स पछिको पिक्चर हो। ओके यो पिजरा ब्याक अगेनको डबिङको पिक्चर हो। ओके सो यो तपाईको बेस्ट फ्रेन्ड हो या अरु कोही साथी? यो वाकको साथी हो राम्ररी चिन्न फ्रेन्ड हो मेरो क्याट वाकको। ओके यो कुन अवार्ड फंक्सनको? यो डिस्ने अवार्ड। ओके डिस्ने अवार्डमा जब तपाईले अवार्ड पाइसकेपछिको पिक्चर दायाँ र बायाँ भएको आर्टिस्टहरुको नाम याद छ या याद छ तपाईलाई अहिले पनि? दायाँ बायाँ को हुनुहुन्छ? लेफ्ट अनमोल केसी दादा हो
हजुर अनि तपाईको राइटमा यसो चिन्दिनँ मैले। निता ढुङ्गाना हो। ओ बिर्सी मैले बिर्सिनु भयो। यो पिजोरा ब्याक अगेनको आवाजको टाइम थियो, सबै बिर्सी मैले। ओके सो यो लक्स कामना अवार्ड्समा तपाईले अवार्ड पाइसकेपछि हो यो लक्स कामना अवार्ड्स पछिको। सो यो कतिखेरको सन्दीप छेत्रीसँग हुनुहुन्छ तपाईँ? यो डान्स टिगर वाला हो, यही ठाउँको ट्रेनिङ लिन आइसकेको थियो अङ्कल। हजुर अनि त्यतिखेर भेट भएको थियो। ओके अब उहाँहरू सबैलाई चिनाइदिनुहोस्, तपाईँ सहित उहाँहरू सबैलाई चिनाइदिनुहोस् त। राइट को केटा मान्छे मेरो बाबा हो। बाबा पछिको लेफ्ट मेरो दिदी हो। दिदी पछिको लेफ्ट मेरो मामु हो। मामु पछि लेफ्ट म हो। ओके सो यो ह्यापी फ्यामिली तपाईहरुको। सो दिदी र तपाईँ साथी भन्नुभयो, दिदी र तपाईको बीचमा झगडा हुन्छ कि हुँदैन? हुन्छ। के कुरामा झगडा हुन्छ? के कुरामा चाहिँ टुटु मेमे हुन्छ भनौँ न? भनेको अब दिदी र भाइ के भनौँ, अब केही दिइसकेपछि त चल्न केही छैन, कुरै नगर्छु। अब मानिलियो तपाईँ र तपाईको दिदी बीच झगडा भयो भने तपाईको बाबा र मम्मीले तपाईको साथ दिनुहुन्छ कि तपाईको दिदीको साथ दिनुहुन्छ? या बाँडिनुहुन्छ? सिंगल तपाईँ 1 भर्सेस 3 हुन्छ हो, उहाँहरु 3 जना, तपाईँ एक्लै तै पनि तपाईँ बलियो। 1 भर्सेस 1 अनि त्यो त अत्याचार भइहाल्यो नि। ओके अब तपाईले आफ्नो बाबालाई हैन अझ बढी डिफाइन गरिदिनु पर्यो भने तपाईको बाबा कस्तो हुनुहुन्छ? काइन्ड, ह्याप्पी, अनि अब वेल विशर, अनि अब कहिले भनेको स्याड भएको नदेखाउने, धेरै चाँडो। अनि तपाईको मामु चाहिँ? मामु पनि काइन्ड, वेल विशर, अनि खेर धेरै चाँडो दुःख नदेखाउनु खोज्नु। ओके बडी फ्रेन्डली को हुनुहुन्छ तपाईसँग? बाबा हुनुहुन्छ कि मामु हुनुहुन्छ? अब के भनौँ, दुवैजना होइसिन्छ, किनभने अब फ्यामिली नै भनेको त्यही हो, सबै मिल्नुपर्छ। कहिलेकाहीँ मामु र मेरो टुटु मेमे चाहिँ भइरहन्छ हैन, किनभने बाबासँग चाहिँ चल्न पनि कस्तो लाग्छ हैन। हजुर तर मामुसँग चाहिँ चल्न मजा हुन्छ। ओके अनि तपाईलाई बढी गाली चाहिँ कसले गर्नुहुन्छ? मामुले गर्नुहुन्छ कि बाबाले गर्नुहुन्छ? धेरै गाली दिदीले, दुवैले गर्छन्, दिदीले गर्छन्। ओके सो अब तपाई मुभीमा नहुँदाखेरि पनि या मुभीमा भइरहँदाखेरि पनि धेरै मुभी स्टार्सहरुसँग तपाईको भेटघाट हुन्छ, फोटो खिच्न पाइन्छ हैन? सो त्यस्तो फोटोहरु खिच्दाखेरि कस्तो महसुस हुन्छ? अब त्यस्तो फोटो खिच्दाखेरि एकदम खुसी लाग्छ, किनभने एउटा कलाकारले अर्को कलाकारलाई भेट्दाखेरि मोटिभेसनल कस्तो हुन्छ नि, म पनि यस्तै हुनुपर्छ भन्ने जस्तो लाग्छ। ओके अब तपाईले चिनेको, तपाईले खेलेको पनि हुन सक्छ या तपाईलाई त्यतिकै मन परेको पनि हुन सक्छ। नेपाली मुभी इन्डस्ट्रीको 3 जना एक्टर्सहरुको नाम भन्नुस्, तपाईको बेस्ट एक्टर। अनमोल केसी, हजुर, अनि खेर निखिल उप्रेती, हजुर, प्रदीप खड्का। ओके त्यसै गरेर बेस्ट 3 एक्टर्स, तपाईको 3 बेस्ट एक्ट्रेस। यहाँ अलिकति मलाई थाहा छैन। थाहा भएन, पास भने हामी।
नै एकछिन ल सोध्नु। साम्राज्ञी राज्यलक्ष्मी शाह हजुर अनि केकी दिदी हजुर अनि थर्ड प्रियङ्का कार्की। ओके, अब तपाईँले खेलेको मुभी पनि हुनसक्छ, तपाईँले नखेलेको मुभी पनि हुनसक्छ, तपाईँले हेरेको मन परेको होइन, या तपाईँको आफ्नै मुभी पनि हुनसक्छ। तपाईँलाई मनपर्ने अहिलेसम्ममा 3 वटा मुभी, नेपाली मुभी। हजुर क्री लुट हजुर अनि खेर के थियो जात्रै जात्रा। ओके, अब तपाईँ आफैले खेलेको 6 वटा मुभीहरूमध्ये सबै त हेर्नुभयो होला आफैले पनि होइन। मैले चाहिँ यसमा राम्रो काम गरेको छु भन्नु पर्दाखेरि 3 वटा 1 2 3 मा राख्नु पर्यो भने 3टा कुन होला तपाईँले आफैले खेलेको मुभी मध्ये? इजरा ब्याक अगेन। हजुर लम्फू कोहलपुर एक्सप्रेस। ओके, लास्ट खेलेको मुभी कुन होला? ए मेरो हजुर 3। ओके, ए मेरो हजुर 3 सम्म आउँदा पिंजरा ब्याक अगेनदेखि ए मेरो हजुर 3 सम्म आउँदा तपाईँलाई अब क्यामेरा अगाडि डायलग बोल्नको लागि त अब धेरै सजिलो भइसक्यो होला होइन। पिंजरा ब्याक अगेनमा गाह्रो भएको थियो? पिंजरा ब्याक अगेन भन्दाखेरि नि त्यो भन्दा पहिला पनि एडभर्टाइजमेन्ट र सर्ट मुभीमा खेलेको थिएँ र अनि सर्ट मुभीसम्म हाफ जति म फ्रेन्डली भइसकेको थिएँ क्यामेरासँग। तर पिंजरा ब्याक अगेन मुभी कम्प्लिटली फिनिस भइसकेपछि चाहिँ एकदमै फ्रेन्डली भइसकेको थिएँ। ओके, त तपाईलाई डायलग सम्झिन सजिलो हुन्छ कि अलि बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ? डायलग सम्झिन भन्दाखेरि पनि डाइरेक्टर अङ्कल या जसले पनि मेरो रोल मलाई सम्झाइदियोस् अनि खेर त्यहाँ सिचुएसन कस्तो छ भनिदियोस् अनि गर्न सक्छु। ओके, सो अहिलेसम्म तपाईँले खेलेको कुनै पनि मुभीको कुनै डायलग याद छ भने हामीलाई यस्तो एक्टिङ गरेर देखाइदिनुहोस् न थोरै। कुनै छैन किनभने अब एकदम धेरै वर्ष भइसक्यो होइन। लास्ट खेलेको मुभी पनि याद छैन? एउटा पिंजरा ब्याक अगेनको लास्ट वाला याद आछ। ल भन्नुस् एक्टिङ। के थियो म त के हलुवामा बालुवा यही थियो। ओके, भेरी गुड। सो आफैलाई टेलिभिजनमा मुभीमा देख्दाखेरि तपाईलाई लाग्छ कि मैले नै गरे हो र भन्ने जस्तो खालको लाग्छ कि होइन यो त मैले नै गरेको, मैले गर्छु भनेर गरेको, म त कन्फिडेन्ट नै छु, यसमा शङ्कै गर्नु पर्दैन जस्तो लाग्छ, यस्तो पनि मैले गर्न सक्ने रहेछु भनेर फिल हुन्छ? अब कहिलेकाहीँ एकदमै लाज लाग्छ होइन, किनभने कहिलेकाहीँ प्रोजेक्टर प्रेजेन्टेसन रुममा गएर त्यहाँ मेरो गरेर हुन्छन् क्या साथीहरू, अनि मेरो कस्तो लाज लाग्छ क्या, किनभने अब त्यतिखेर त के गरेर बनाइदिया हुन्छ होइन, के गरेर एक्टिङ गरे हुन्छ, फेरि हेर्दाखेरि कस्तो लाज लाग्छ नि त। कहिले लाज लाग्छ, कहिले प्राउड, एक्लै हेरे बेला चाहिँ प्राउड फिल हुन्छ, तर एक्लै है। डबिङ गर्दाको अनुभव केही छ? डबिङ गर्दाखेरि कुनै रमाइलो अनुभव? डबिङ गर्दाखेरि केही छैन। ओके, क्यामेराका अगाडि एक्टिङ गर्नु सजिलो छ कि तपाईको आफ्नो जुन भिडियो क्लिप हुन्छ नि त्यसलाई हेरेर डबिङ गर्न सजिलो छ? भोइस सुनेर। ओके, हामी अर्को सेगमेन्टमा जान्छौँ। यो सेगमेन्टलाई हामीले ब्याक टु स्कुल भन्ने गरेका छौँ। तपाईँ स्कुलमै हुनुहुन्छ तर पनि अलिकति जुनियर लेभलको क्लासको कुराहरू गर्छौँ है त। त म इङ्ग्लिसमा वर्ड्सहरू प्रोनाउन्स गर्छु, तपाईँले त्यसलाई चाहिँ ट्रान्सलेट गरेर नेपालीमा भन्नुपर्छ। हामी स्टार्ट गर्छौँ। एप्पललाई नेपालीमा? च्याउ। ग्रेप्सलाई नेपालीमा? अंगुर। पपायालाई नेपालीमा? मेवा। ओके, भेरी गुड। पिजनलाई नेपालीमा? एक्सक्यूज मी? पिजन बर्ड को नाम हो, पिजन।
परेवा Okay. Duck. D-U-C-K. Duck. हाँस Okay, very good. Parrot. प्यारोट सुगा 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 Mhm. Cat. बिरालो Tiger. बाघ Leopard. लियोपार्ड चितुवा Okay. School. स्कुल विद्यालय Temple. टेम्पल मन्दिर House. घर Okay, very good. अब sentencesहरु छ है. Apples are red, bananas are yellow. यसलाई कम्प्लिट नेपाली गर्नुपर्छ. म फेरि दोहोऱ्याउँछु. Apples are red, bananas are yellow. स्याउहरू राता छन् केराहरू पहेँलो छन् Okay. यसै गरेर अर्को mango is sweet, lemon is sour. Mango is sweet, lemon is sour. आँप मिठो हुन्छ कागती अमिलो हुन्छ Okay. अब अर्को दुईटा बाँकी छ. Second last one. My father is handsome, my mother is beautiful. मेरो बाबा के भन्छ राम्रो हुनुहुन्छ मेरो मम्मु राम्री होसिन्छ Okay. My sister is a doctor and I am an actor. मेरो दिदी डाक्टर हो अनि म कलाकार हो कलाकार र सबै राम्रो गर्नुभयो. भेरी गुड. मैले ताली बजाएँ. अहिले हामी फिजिकली अपियर भइरहेको छैनौँ, त्यही भएर ताली मात्रै दिन सक्छु. हामी फिजिकली अपियर भएको अवस्थामा गिफ्ट ह्याम्पर तपाईँलाई दिने थिएँ. तपाईँको गिफ्ट ह्याम्पर चाहिँ मसँग सुरक्षित छ भनेर बुझ्नु होला. सो हामीले लगभग तपाईँसँग 42 मिनटको भन्दा बढी लामो कुराकानी गरिसकेका छौँ. अब अलिकति थोरै कुराकानी गरेर तपाईँसँग बिदा माग्छौँ. मिनवाइल हामीलाई हेरिरहनुभएका दर्शकहरूको प्रतिक्रिया पढ्न चाहन्छु. तपाईँलाई चिन्ने दर्शकहरू हुनुहुँदो रहेछ. पूजा भट्टराईजीले माई ब्रदर भनेर तपाईँलाई लभ साइन दिनुभएको छ. त्यसै गरेर सुनिल विक्रम सिजापतिले गुड कुशाग्रह भनेर थम्स अप भन्नुभएको छ. आनन्द राईजीले गुड बाबु भन्नुभएको छ. सो अल वेल विशर्स एन्ड अल गुड कम्प्लिमेन्ट्स टु यु फर यर पर्फर्मेन्स एन्ड फर यर बेटरमेन्ट. तपाईँको लाइफको लागि मैले विश गर्नुभएको छ. सो अब तपाईँ जस्तै धेरैजना तपाईँ उमेरका धेरैजना मान्छेहरू तपाईँ जस्तै धेरैजनालाई कलाकार बन्न मन लाग्छ होला, चाइल्ड मोडल बन्न मन लाग्छ होला होइन. कोही कोहीले चाहिँ पढाइ पनि बिगार्छन्. यसरी फिल्ममा खेलेर मोडलिङमा गरेर तपाईँले त बिगार्नु भएको छैन पक्कै पनि. यो पढाइ र आफ्नो कलाकारितालाई सँगसँगै लाग्दै गर्ने होला. अब पढाइ र कलाकारितालाई अगाडि बढाउन पढाइमा धेरै फोकस दिनु पर्यो र एक्टिङ नहुने मान्छेहरूलाई जहिले विन्डो या मिररको अगाडि बसेर एक्टिङ गर्नु पर्यो. ओके. अनि पढाइमा धेरै फोकस दिनु पर्यो. ओके. पढाइ बिगार्नु भएन, पढाइ छोड्नु भएन र पढाइ राम्रो भयो भने अझ बढी राम्रो एक्टर बन्न सकिन्छ. यो कुशाग्रहको भनाइ थियो र कुशाग्रहबाट हामी बाई बाई भन्नुभन्दा अगाडि कुशाग्रहलाई धन्यवाद दिन चाहन्छौँ. र कुशाग्रह बिफोर वी से थ्याङ्क यू एन्ड बाई बाई. सो हाम्रो सबै दर्शकहरूलाई तपाईँ जस्तै उमेरका दर्शकहरू या तपाईँभन्दा ठुलो उमेरका दर्शकहरू सबैलाई एउटा पोजिटिभ मेसेज दिनु पर्यो भने के दिन चाहनुहुन्छ? पोजिटिभ मेसेज अब सबैलाई एकदम थ्याङ्क यू. किनभने सबैले सबैजनाको सबैजनाको तालीले गर्दा म कुशाग्रह भट्टराई अहिले चाइल्ड एक्टर बनेको छु. अहिले अनि जसलाई म जस्तो भन्नु छ मैले भनिसकेँ. एकदम ट्राई हार्ड गर्नुपर्छ, पढाइमा एकदम प्र्याक्टिस गर्नुपर्छ, त्यति भन्न चाहन्छु. So that was well said by कुशाग्रह. र कुशाग्रहसँगको यो लगभग
1 घण्टाको कुराकानीलाई हामी बिट मार्दै अर्को एपिसोडमा फेरि पनि नयाँ गेस्टको साथमा हामी उपस्थित हुने बाचा गर्छौँ र कुशाग्रहलाई धेरै धेरै धन्यवाद, अल द बेस्ट। र यो लकडाउन सकेपछि आफ्नो पढाइ निरन्तरता जारी राख्नुहोला। बिदा छ, बिदाको सदुपयोग गर्नुहोला र बोर नमानिकन पढाइलाई कन्टिन्युटी गर्नुहोला र आफ्नो कलाकारितालाई पनि कायम राख्न। अल द बेस्ट विसेस। थ्याङ्क यू कुशाग्रह फर बिङ विथ अस। थ्याङ्क यू, वेलकम। थ्याङ्क यू चाहिँ फर्स्टको उसको लागि फेरि। विथ द्याट कुशाग्रहसँग हामी बिदा माग्छौँ र कुशाग्रहको वेल विश गर्दै वी लाइक टु एन्ड अप द थिङ कल स्पिक टु मी। र कुशाग्रहसँगको कुराकानी सकिएको छ र कुशाग्रह सँगसँगै हामी पनि बिदा माग्न चाहन्छौँ। स्पिक टु मी हेर्दै गर्नुहोला। अल द बेस्ट विसेस एन्ड यस, स्टे ह्याप्पी, स्टे हेल्दी। थ्याङ्क यू, बाई बाई। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। थ्याङ्क यू सो मच।